असन्तुष्ट मधेसी दलहरूको मागलाई कसरी सम्बोधन गर्ने भन्ने कुरा छलफल भएको छ। संशोधन प्रस्तावलाई पनि पास हुने गरेर अगाडि बढाउने, स्थानीय तहको निर्वाचनमा जाउँ तर फेरि मधेसमा जनसङ्ख्याको आधारमा अलिकति सङ्ख्या थप्ने कुरा जो कार्यदललाई रिपोर्ट दिएछ, सम्भवतः उसले अझै सकेको छैन यो स्पिरिटमा। आज बस्ने क्याबिनेटले 2-3 दिनलाई अझै उहाँहरूको म्याद थपिदिन्छ र स्थानीय तहको निर्वाचनमा जाने वातावरण बनाउने समय बढाइएको छ के बढाउने कुराकानी भएको छ। जुन टास्क फोर्स छ 2-3 दिन त्यसको समय बढाउने र सङ्ख्या अलि अझै बढाउने विषयमा छलफल भएको छ, तर कुनै निर्णय चाहिँ खासै कति सङ्ख्या बढ्ने हो त्यो भएको छ।